Okay, good morning, dear students. Okay, today from class 11 compulsory English, unit 16 from the section critical thinking, we will read today the essay written by Bertrand Russell. The topic of the essay is what is the soul. Hey, as a Bertrand Russell को compulsory class 11 को compulsory English को critical thinking section को unit 16 what is the soul भन्ने शीर्षकमा बर्टेनद्वारा रचित यो एस्से यो निबन्धको बारेमा चर्चा गर्नेछौँ। यसलाई म हुन त कसैले लेखेको लेखलाई हैन एस्सेलाई आफ्नै भाषामा भन्न मिल्दैन, तैपनि बुझाउने प्रयास गर्नेछु। म हुबहु उसैको भाषालाई यहाँ व्यक्त गर्न खोज्नेछु र त्यसलाई सामान्यकरण हैन सरल भाषामा बुझाउने प्रयास गर्नेछु। यसलाई अलिकति ध्यान दिएर सुन्नु होला। अब यो व्हाट इज द सोल, आत्मा के हो, व्हाट इज द सोल भन्ने शीर्षक छ निबन्धको शीर्षक। बर्ट्रान्ड रसल है, बर्ट्रान्ड रसलद्वारा लिखित व्हाट इज द सोल, आत्मा के हो भन्ने शीर्षक। त्यो भन्दा अगाडि म अलिकति बर्ट्रान्ड रसलको बारेमा छोटो जानकारी दिन चाहे। I want to give some description about Bertrand Russell. उनी को थिए त भन्दाखेरि उनी 18 मे 1872 मा बेलायतमा जन्मेका साहित्यकार हुन् र उनी गणितज्ञ पनि हुन्, समालोचक एवं विचारक पनि हुन्। सन् 1950 मा नोबेल पुरस्कारद्वारा सम्मानित रसेल मानवतावादी एवं वैचारिक स्वतन्त्रतावादी सृजनाका लागि प्रसिद्ध छन्। उनी युद्ध विरोधी, साम्राज्यवाद विरोधी, साम्यवाद विरोधी एवं नाजीवाद विरोधी अभियानमा सधैँ समर्पित रहे। उनको जन्म 1872 मे 28 तारिकका दिन भएको हो। उनी जन्मेको स्थान अथवा उनको जन्म स्थान भनेको ट्रालेक संयुक्त अधिराज्य। देहान्त भएको मिति तथा स्थान 1970 फेब्रुअरी 2 पेन्ड्रिन ड्युड्राट है, यो ठाउँको नाम हो, संयुक्त अधिराज्य। उनको जीवन साथी हैन स्पाउस नेम इडिथ फिट्स रसेल, पेट्रिसिया स्पेनस, डोरा रसेल, एलिस पेर्सल स्मिथ। उनका बालबालिकाहरू को थिए भन्दाखेरि कन्ड्राड रसेल, फिफ्थ अर्ल रसेल थिए। यो थियो छोटो जानकारी बर्ट्रान्ड रसलको बारेमा। र अब विषयवस्तु तिर म प्रवेश गर्न चाहे। व्हाट इज द सोल, आत्मा के हो भन्ने शीर्षक। व्हाट इज द सोल? देयर आर डिफरेंट क्वेशंस, डिफरेंट डेफिनेशंस अकॉर्डिंग टू द माइंड टू माइंड हैन। हरेक व्यक्ति अनुसार, हरेक डिपार्ट अनुसार, हरेक व्यक्ति अनुसार यहाँ फरक उदाहरण, फरक परिभाषा दिएको छ आत्माको। तर पनि यहाँ बर्ट्रान्ड रसलले चाहिँ आत्मालाई यहाँ अलिकति फरक तरिकाले परिभाषित गरेको छ। ओके, बिफोर दैट म एउटा कुरा बताउन चाहे। व्हाट इज द डिफरेंस बिट्विन स्पिरिट, सोल एन्ड स्पिरिट? हो, सोल र स्पिरिटमा के फरक छ त भन्ने कुरा पहिला बुझ्नु पर्ने भयो। What is the soul and what is the spirit, or what is the difference between soul and the spirit? सोल र स्पिरिट में के फरक छ भने सोल र स्पिरिट दुईटैको अर्थ आत्मा नै हो है। बोथ मिनिङ द सेम बट दे आर नट द सेम है। उनीहरूको अर्थ उस्तै छ तर त्यही होइन, उस्तै होइन है। दुईटैको अर्थ हुन्छ नेपालीमा आत्मा। अब यसलाई कसरी बुझौं भने यो आत्मा भनेको एउटा इट इज ए होम है। एउटा आत्मा भनेको एउटा घर हो जुन चाहिँ शरीरभित्र हुन्छ हैन, हरेक व्यक्तिको शरीरभित्र हुन्छ। यो मैले भने हैन, यो एउटा धार्मिक ग्रन्थले हरेक जुन भनिया छ विचारकहरूले त्यही अनुसार म भन्दैछु। एउटा सोल भनेको यो देह, यो जुन शरीर छ, यो फिजिकल एक्जिस्टेन्स जुन हाम्रो शरीर छ त्यो भित्र पनि एउटा घर छ हैन, त्यो भनेको सोल हो। र सोल भनेको के हुन्छ भन्दाखेरि एब्सोल्युट ट्रुथ है। एब्सोल्युट ट्रुथ, सोल जहिले पनि सत्य हुन्छ, एब्सोल्युट ट्रुथ।
यो सबैले मान्दछ, जहिले पनि सत्य हुन्छ, यो जहिले सत्य हुन्छ। र यो एउटा घर र स्पिरिट भनेको के त भन्दाखेरि घरभित्रको घर है, यो घरभित्रको पनि एउटा अङ्ग हो। यो भित्र घरभित्रको पनि, यो सलभित्रको पनि एउटा आत्मा हो है। जस्तै हामी एउटा होम र हाउसमा के फरक छ त भन्दाखेरि त्यही अनुसार बुझ्नु पर्यो। होम र हाउस है, होम र हाउसमा के फरक छ, यसलाई मैले उल्टो लेखेँ, हाउस लेखेँ र एउटा होम लेखेँ है। के फरक छ, ये सेम केस हो। जसरी हाउस र होममा हुन त दुईटै घर भन्ने अर्थ दिन्छ, तर हाउस भनेको एउटा फिजिकल एक्जिस्टेन्स देखाउँछ है। हाउस भनेको एउटा घर हो, घरको चित्र हुन सक्छ अथवा घरको मूर्ति हुन, घरको फोटो हुन सक्छ, अथवा एउटा फिजिकल जुन भौतिक देखिने एउटा घर, एउटा त्यो भौतिक मात्रै देखिन्छ अथवा भौतिक मात्रै बुझिन्छ हाउस भनेर। तर होम भनेको के बुझिन्छ भने एउटा भौतिक मात्रै नभएर त्यो घरभित्र, जुन भौतिक घरभित्र चाहिँ बस्ने मानिस हैन, ड्वेलर है, घरभित्र बस्ने मानिस भन्ने बुझिन्छ, एउटा परिवार भन्ने बुझिन्छ। यो होम भनेको एउटा परिवार हैन भन्ने बुझिन्छ, घरमा भएको परिवार भन्ने बुझिन्छ। र यो हाउसले एउटा चित्र, घर भन्ने एउटा चित्र बुझाउँछ, र होम भनेको त्यो घरभित्र पनि बस्ने एउटा परिवार जनाउँछ। त्यसरी नै यो सल भनेको पनि एउटा घर हो, एउटा घर जस्तो हो, शरीरभित्रको घर एउटा है, आत्मा। र त्यसभित्र पनि बस्ने एउटा जुन ड्वेलर हुन्छ, ड्वेलिङ हुन्छ है, ड्वेलर बस्ने, त्यो चाहिँ स्पिरिट हुन्छ। फरक छ, अर्थ यसो हेर्दाखेरि उस्तै लाग्छ, तर मिनिङ एकदमै अलिक फरक छ है। हाउस र होम भने जस्तै आई लिभ एट होम हैन भन्छौँ, आई लिभ इन अ हाउस त भन्दैनौँ हैन। किन भन्दाखेरि अब होम भनेको त्यहाँ म परिवारमा बस्छु, म घरमा बस्छु भन्ने बुझियो नि त। आई लिभ इन अ हाउस भन्ने त भनिँदैन। त्यसरी नै स्पिरिट अफ गड है, गड स्पिरिट भनिन्छ, सल अफ गड भनिँदैन, अथवा गड सल भनिँदैन। त्यसरी नै यो स्पिरिट र सलमा त्यो फरक छ। सल भनेको एउटा भौतिक, एउटा वासस्थान बुझियो भने त्यो सलभित्रको पनि एउटा ड्वेलिङ, सलभित्र पनि हुने एउटा बस्ने ड्वेलर हुने के हुन्छ त भन्दाखेरि स्पिरिट हो। यही हो डिफरेन्स। ओके, ल अब म राइटरको जुन कुरा छ त्यसैलाई म हुबहु यहाँ पढ्नेछु, वाचन गर्नेछु र त्यसलाई सामान्य भाषामा, सरल भाषामा बुझाउने प्रयास गर्नेछु। अलिक ध्यान दिएर सुन्नु होला। ओके, मोडर्न साइन्स इज स्टिल अनेबल टु फाइन्ड आउट लट्स अफ थिङ्स हैन। आधुनिक जुन विज्ञान छ, हरेक कुरा जुन आधुनिक विज्ञान छ, आधुनिक विज्ञानले पनि अझै पनि धेरै कुरामा असफल रहेको छ अथवा पुग्न सकेको छैन है। इट इज बिलिभ द्याट ह्युमन्स आर मेड अफ बडी एन्ड सोल हैन। एभ्रीबडी नोज द्याट, सबैलाई थाहा छ मानव शरीर देह र आत्माले बनेको छ हैन। देह र आत्माले बनेको छ, जुन आत्मा चाहिँ इमोर्टल हुन्छ, अमर हुन्छ। तर देह भनेको त के हुन्छ भन्दाखेरि एउटा मर्टल हुन्छ हैन, मरणशील हुन्छ। तर आत्मा के हुन्छ त भन्दाखेरि इमोर्टल, अमर हुन्छ भन्ने कुरा थाहा छ हामीलाई सबैलाई। बडी एक्जिस्ट इन टाइम हैन, शरीर चाहिँ समयमा रहन्छ, एन्ड स्पेस, बट सल ओन्ली एक्जिस्ट इन टाइम है। बडी एक्जिस्ट इन टाइम एन्ड स्पेस, शरीर भनेको, देह भनेको समय र स्थानमा रहन्छ भने बट सल ओन्ली एक्जिस्ट इन टाइम, तर आत्मा समयमा मात्रै रहन्छ। Despite the distinct concept about the existence of the soul, its existence is unquestionable. हुन त सबैलाई थाहा छ आत्मा हुन्छ भन्ने कुरो, तर पनि कसैले देखेको छैन। That is the truth है। थाहा छ, थाहा भएर देखेको छैन। This can be only felt, heard हैन, अथवा this can be only felt के जुन हामी अनुभव मात्रै गर्न सक्छौँ, त्यसलाई हामी देख्न हेर्न सक्दैनौँ। That is abstract. Okay. The scientists and common people unquestionably accept the existence of the body. हैन, सबैले मान्दछ त्यहाँ शरीर छ भन्ने कुरा, यो एउटा शरीर हो, शरीरमा आत्मा हुन्छ भन्ने कुरा सबैले मान्दछ, स्वीकार्दछ। बट फिलोसोफर्स हेभ डिफरेन्ट कन्सेप्ट अबाउट द एक्जिस्टेन्स अफ द सोल। तर दार्शनिकहरूको
सल जुन आत्माको धारणामा अथवा आत्मा छ भन्ने अर्कै फरक धारणा रहेको पाइन्छ, which the orthodox scientists don't accept. Physicists only think of existence of body, whereas psychologists only think of mind. है जुन भौतिकवादहरूले चाहिँ अथवा भौतिक विज्ञहरूले अथवा भौतिकवाद विज्ञहरूले चाहिँ के मान्दछ भने एक्जिस्टेन्स अफ बडी, जुन चाहिँ शरीरको एक्जिस्टेन्सलाई मात्रै मान्यता दिन्छ हैन, त्यहाँ केही पनि हुँदैन, अरू केही हुँदैन अथवा अरूलाई मतलब गर्दैन, त्यो फिजिकल एक्जिस्टेन्सलाई अथवा जुन शरीर छ बडीलाई त्यसलाई मात्रै के गर्छ त भन्दाखेरि मान्यता दिन्छ। केले त? फिजिसिस्ट अथवा फिजिसिस्टले है। बट द साइकोलोजिस्ट ओन्ली थिङ्क अफ माइन्ड, तर जुन मनोवैज्ञानिकविदहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूले बढी माइन्डलाई बढी फोकस अथवा माइन्डलाई बढी मान्यता दिन्छन्। ओके, वेयर ओके एज अ कबलर थिङ्क अफ हिज सुज अर अ ट्रेलर थिङ्क्स अफ हिज क्लथ्स होइन, यसरी नै हरेक मान्छेले अथवा आफ्नो आफ्नो जुन मान्छेको जुन चेतना छ होइन, जुन कन्सियसनेस छ अथवा जुन बुद्धि छ, त्यही बुद्धि विवेक लगाएर मान्छेले हरेक कुराको परिभाषा दिने गर्छन् होइन। त्यसरी नै आफूले त्यसलाई एनालाइसिस विश्लेषण गर्ने गर्छन् होइन। जसरी एउटा कबलरको लागि होइन जुत्ता महत्त्वपूर्ण हुन्छ, एउटा के अरे दर्जी होइन टेलरको लागि एउटा के अरे कपडा बढी महत्त्वपूर्ण हुन्छ, त्यसरी नै हरेक मान्छेले जुन आफ्नो क्षेत्रमा जुन क्षेत्रमा दक्ष छ त्यही अनुसार अथवा आफ्नो क्यापेसिटी अनुसार आफ्नो बुद्धि विवेक अनुसार त्यही अनुसार हरेक कुरालाई मान्छेहरूले एनालाइसिस गर्ने गर्छन्। इन अदर वर्ड, साइकोलोजिस्ट रिड्युस फिजिकल एक्टिभिटिज टु मेन्टल एक्टिभिटी एन्ड साइकोलोजिस्ट रिड्युस मेन्टल एक्टिभिटिज टु फिजिकल एक्टिभिटिज। यसरी नै हामीले विभिन्न फरक हामीले धारणाहरू पाउँछौँ। बट देयर आर मेनी डिफिकल्टिज टु रिड्युस मेन्टल एक्टिभिटिज टु फिजिकल एक्टिभिटिज होइन। अब मनोवैज्ञानिकवादहरूले चाहिँ मानसिक तनावलाई के गर्छन् त भन्दाखेरि कम गर्नुपर्छ भनेर धारणा राख्छन् भने भौतिकवादहरूले चाहिँ भौतिकवाद विज्ञहरूले चाहिँ उनीहरूले फिजिकल जुन टेन्सन हुन्छ, फिजिकल डिफिकल्टिज हुन्छ, तिनीहरूलाई कम पार्नुपर्छ भन्ने मान्यता राख्छन् होइन। अन द बेसिस अफ फिजिक्स वी कल आवर बडी एन इलेबोरेट साइन्टिफिक कन्स्ट्रक्सन। तर जे भए पनि एउटा फिजिक्सको अनुसार चाहिँ वी कल आवर बडी एन इलेबोरेट साइन्टिफिक कन्स्ट्रक्सन होइन। फिजिक्सले के भन्छ त भन्दाखेरि यो एउटा हाम्रो जुन शरीर छ यो एउटा साइन्टिफिक कन्स्ट्रक्सन होइन, यो एउटा वैज्ञानिक तवरले एउटा कन्स्ट्रक्सन गरिएको अथवा कन्स्ट्रक्सन मानिन्छ, विच डज नट म्याच विथ एनी फिजिकल रियालिटी। र जुन हाम्रो जुन देह छ, हाम्रो शरीर छ, अरू कुनै पनि कुरासित मेल खाँदैन भन्ने उनीहरू धारणा राख्छन्। For a certain degree of success, the modern physicist reduces the mental activities to the physical activities, but can't explain the fact that the body itself is merely a suitable concept invented by the mind. हैन, तर जे भए पनि हैन आफ्नो अथवा मानव शरीर, देह या आत्मा जे भए पनि यो एउटा कन्स्ट्रक्सन हो। यो एउटा जसरी एउटा घरमा हैन सिमेन्टले नै मात्रै बनेको हुँदैन अथवा सिमेन्टले नै मात्रै घर बनेको हुँदैन हैन, त्यहाँ हरेक वस्तु अथवा हरेक कुराहरूको उत्तिकै महत्त्वपूर्ण हुन्छ। फलामदेखि लिएर एल्युमिनियमदेखि लिएर सिमेन्ट, बालुवा, ढुङ्गा हैन इटा हरेक कुराहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसरी नै जे भए पनि कसैले हामीले सिमेन्टलाई बढी फोकस गर्ला, कसैले रडलाई बढी फोकस गर्ला, कसैले इटालाई बढी फोकस गर्ला, त्यो होइन हैन। त्यो चाहिँ त्यसरी लजिक दिनु भनेको एउटा अपूर्ण मानिन्छ। त्यसकारण यहाँ जे भए पनि एउटा कन्स्ट्रक्सन छ, जुन एउटा घरको कन्स्ट्रक्सन जस्तै हाम्रो जुन यो देह छ यो पनि एउटा बडी कन्स्ट्रक्सन हो, जुनमा चाहिँ हरेक कुराहरूको महत्त्व उति नै रहन्छ। In this way, we are going round and round in a circle that mind is production of body and body is an invention of mind. हैन, अब के भनेको छ भने in this way we are going round and round in a circle that mind is production of body. हैन, के अरे मन जुन माइन्ड छ, माइन्ड चाहिँ शरीरको उत्पत्ति हो हैन भन्छ भने। अर्को कुरा के भने बडी इज एन इन्भेन्सन अफ माइन्ड, र अरूले के तर्क राख्छन् भने बडी माइन्डको प्रोडक्सन हो, उत्पत्ति हो है भन्ने तर्क छ। द्याट इज वाइ वी हेभ टु फाइन्ड आउट सच अ थिङ आउट अफ विच बोथ माइन्ड एन्ड बडी गेट बर्थ हैन। आखिर जे भए पनि बर्थ हुन्छ हैन, बडी र माइन्ड जे भए पनि
जुनसुकै इम्पोर्टेन्ट भए पनि आखिर जन्म त लिने हो हैन। मान्छेको जन्म पछाडि त्यो हरेक कुराहरू नेचुरल्ली के हुन्छ त आउने हो हैन। अब अरूले चाहिँ कसैले मान्छेलाई हैन उसको शरीरलाई जज गर्छ अथवा शरीर हेरेर उसको जज गर्छ भने कसैले माइन्ड हेरेर जज गर्छ, कसैले इन्टेलेक्चुअलिटी हेरेर जज गर्छ, कसैले कलर हेरेर जज गर्छ। यो विभिन्न कुराहरू हुन्। आखिर जे भए पनि द्याट इज नट द रियल है। दिज आर द ब्रान्चेस है। ती भनेको हाँगाहरू मात्रै हुन् जुन द्याट इज नट द रुट, त्यो चाहिँ जरो होइन। ओके, the plain man thinks that material objects must certainly exist and felt by our sense organs हैन। जब हामी कुनै कुरा छुन्छौँ वास्तवमा हामी त्यो कुरा छुइरहेका हुँदैनौँ के अकर्डिङ टु हिम हैन। जस्तै म यो व्हाइट बोर्ड छुइरहेको छु, एक्चुअली आई एम नट टचिङ इट, म छोको होइन के यो यु नो। किन भन्दाखेरि म भित्र रहेको इलेक्ट्रोन तथा प्रोटोनहरूले अनुभव गर्ने कुरा हो है। यो म व्हाइट बोर्ड छुँदैछु अहिले, आई एम नट टचिङ इट, मैले छोको होइन। फेरि यो छोको त हो, यहाँ टच भएको छ तर यो छोको होइन। यहाँ के देखिएको छ भने के देखाइन्छ भने यहाँ चाहिँ जुन हाम्रो बडीमा जुन इलेक्ट्रोन्सहरू हुन्छन्, जुन प्रोटोनहरू हुन्छन्, तिनीहरूले फिल गर्ने कुरा हो है। तिनीहरूले फिल गरेर हाम्रो माइन्डसम्म पुर्याउँछ अनि हामीलाई थाहा हुन्छ म केहीसित सम्पर्कमा छु हैन। बट एक्चुअली द्याट इज द फिलिङ। ओके, सो त्यसरी नै हामीले सल छ, हामी हरेक कुराहरूको हरेकको एक आपसको हैन, हामी बीचको अथवा एक आपसको कुरा सुन्छौँ, कुरा बुझ्छौँ, सल्लाह दिन्छौँ हैन, समस्याको समाधान खोज्छौँ। द्याट इज वाट हैन। त्यो कहाँबाट आउँछ त भन्दाखेरि त्यो माइन्डबाट आउँछ हैन। आखिर त्यो माइन्डबाट आउँछ हैन। माइन्ड पनि केबाट डिरेक्टेड हुन्छ त भन्दाखेरि हार्ट अथवा के भन्छ सलबाट हैन। जुन सलबाट लिने कुरा हो, जुन हामी ब्रेनले युज गरेका कुराहरू जहिले पनि के हुन्छ त भन्दाखेरि ब्रेनले युज गरेको, हामीले ब्रेनले एप्लाई गरेको कुरो द्याट इज नट जस्टिस है। त्यो जस्टिस होइन हैन। त्यो के हुन सक्छ भन्दाखेरि सिन पनि हुन सक्छ, द्याट इज के हुन सक्छ भन्दाखेरि फल्स पनि हुन सक्छ है। त्यो माइन्डले युज गर्छ। माइन्डले म्याक्सिमम के भन्दाखेरि नन रियालिटी कुरालाई बढी फोकस गर्छ। तर सल भनेको जहिले पनि, मैले अघि पनि भनिसकेँ, सल भनेको जहिले पनि एब्सोल्युट ट्रुथ हुन्छ, जहिले पनि सत्य हुन्छ। ओके, सिमिलरली when the electrons and protons of our body is disturbed by nearness of the electrons and protons of that object, it transmits the disturbance to our brain through our nerves, and such effect in our brain gives us a sensation of contact, and suitable experiments can make such sensation more deceptive। हो यसरी नै अब एउटा म उदाहरण दिएँ। अब हामी यतिकै म यो टच गर्दैछु, मलाई डाइरेक्ट फिल हुन्छ कि म केही वस्तुलाई अथवा केही कुरालाई छुइरहेको छु। तर कुनै बेला हामी बसेको बेला हैन अनुभव गरेका हुन सक्छौँ, कुनै बेला हामी बसेको बेला खुट्टो निदाएको हुन्छ अथवा जिउ कतैबाट हैन निदाएको हुन्छ। कुनै बेला हामी अप्ठ्यारो गरेर बस्दाखेरि खुट्टो निदाउँछ र हामी एकछिन त्यो खुट्टोले टेक्न सक्दैनौँ, हिँड्न सक्दैनौँ अथवा काम दिँदैन। त्यतिखेर हामीले मेरो खुट्टो छन त छ तर त्यसले केही काम गरेको हुँदैन, त्यसले केही गर्न सकेको हुँदैन। हो त्यसरी नै हाम्रो मुटुभित्र पनि जुन सल हैन, सलको कुरा हेरेर छौँ, हो सल पनि त्यही हो। सलले पनि के गर्छ त फिल गर्ने कुरा हो हैन। सलले पनि के गर्छ त फिल गर्छ है। त्यसरी नै हामीले छुँदाखेरि इलेक्ट्रोन्स प्रोटोन्सहरूले काम गरेन भने हैन हाम्रो खुट्टो निदाउँछ। हाम्रो जुन खुट्टो निदाएको बेला चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो त्यो खुट्टो निदाएको होइन, के त भन्दाखेरि हामी भित्रको अथवा खुट्टामा भएको हाम्रो इलेक्ट्रोन्स तथा प्रोटोन्सहरूले काम नगरे हो। उनीहरू एकछिन के भयो त भन्दाखेरि ब्लक भएका हुन् हैन। त्यसले गर्दा हामीले त्यो खुट्टाले निदाएको खुट्टाले हामी हिँड्न सक्दैनौँ अथवा केही गर्न सक्दैनौँ। त्यसकारण हैन यो इलेक्ट्रोन्स र प्रोटोन्सको कुरा हो भन्ने फिजिक्सले तर्क दिन्छ। ओके, सिमिलरली इलेक्ट्रोन्स एन्ड प्रोटोन्स can make different kinds of events, making matter more ghastly. Modern science does not give any indication of the existence of the soul or mind हैन। तर आधुनिक विज्ञानले चाहिँ शरीर के अरे आधुनिक विज्ञानले चाहिँ त्यो सल र माइन्ड हैन अथवा सल अथवा माइन्ड अथवा आत्माको एक्जिस्टेन्स छ भन्ने कुरा केही त्यति इन्डिकेसन अथवा इन्डिकेट गर्दैन। There are various reasons for not believing in soul, like the reasons, right?
त्यहाँ धेरै कुराहरू छन् हैन, धेरै तर्कहरू छन् आत्मामा विश्वास नगर्ने हैन, के भन्दाखेरि फर नट बिलिभिङ इन म्याटर। The fight of mind and matter is just like a fight between a lion and a unicorn for a crown, हैन। The fight of mind and matter, हाम्रो दिमाग र म्याटर को फाइट भनेको नि के त भन्दाखेरि जस्ट लाइक फाइट बिट्विन अ लायन एन्ड अ युनिकर्न फर अ क्राउन। एउटा शिकारको लागि जुन एउटा शिकारको लागि एउटा के अरे लायन र युनिकर्नको फाइट जस्तै हो है। बट द एन्ड अफ द ब्याटल इज नट भिक्टोरी अफ एनी वान द अदर। तर वास्तवमा अन्तिममा त्यो कसैको पनि विजय होइन है। बोथ आर युनिक। हरेक दुईटै कुराहरू के छ त भन्दाखेरि फरक छ। सोल पनि फरक छ, माइन्ड पनि फरक छ। That is not the same. The world consists of events which are collected into two groups according to their causal relations, हैन। The world consists of events, जुन चाहिँ यो संसार चाहिँ के त भन्दाखेरि घटेका घटनाहरू राखिन्छ हैन, कलेक्सन गरिन्छ है। Are collected into two groups according to their causal relations. The resulting groups are called physical object and mind. One kind of group of event is constituent of man's brain, body, and another kind of group of is called constituent of the mind, soul, हैन। हो यस कारण यो बडी र सोल अब जुन म्याटरको कुरो गरेको छ, म्याटरले चाहिँ बडीलाई बढी फोकस गरेको हुन्छ हैन। जुन चाहिँ एउटा चाहिँ के भन्छ इभेन्ट्स इज कन्स्टिट्युएन्ट अफ माइन्ड हैन अथवा सोल। म्याटरको कुरो गरेको छ त्यो के भन्दाखेरि शरीरलाई हैन, शरीर एउटा म्याटर हो हैन। अब त्यो म्याटर र माइन्ड जुनको फाइट भनेको कहिले पनि कसैको पनि विजय होइन। वास्तवमा उत्तिकै हुन्, कसैको विजय पनि हुँदैन, कसैको हार पनि हुँदैन। दुईटैको लागि दुईटै आफ्नै फरक महत्त्व छ। ब्रेन एन्ड माइन्ड आर कन्भिनियन्ट वेज अफ अर्गनाइजिङ our experiences events, so there is no reason for assuming either a piece of mind or a piece of matter is immortal, हैन। The most essential characteristic of a mind is memory, हैन। र एउटा माइन्डको हैन, माइन्डको चाहिँ एउटा स्पेशल क्यारेक्टर के छ भन्दाखेरि यसले मेमोरी गर्छ, रिकल गर्छ। मेमोरी डज नट सर्भाइभ आफ्टर द डेथ, हैन। मान्छेको मृत्युपछि सम्झना रहँदैन, याद रहँदैन, यादहरू हराउँछन् त्यसको मान्छेको मृत्युपछि। बट द सोल नेभर डाइज, तर आत्मा मर्दैन। ओके, because our memory is connected to a certain kind of brain structure and the brain very brain decays at the death, हैन। जसरी मान्छेको मृत्यु पश्चात मान्छेको मृत्यु सँगसँगै पनि ब्रेन पनि के हुँदै जान्छ, ड्यामेज हुँदै जान्छ। जुन चाहिँ कनेक्सन भएको हुन्छ हाम्रो शरीरसित त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि शरीरसितै कुहिएर जान्छ र मृत्यु पछाडि त्यो ब्रेन पनि बेकमा हुन्छ र त्यही अनुसार त्यो कलेक्सन जुन मेमोरी छ त्यो मेमोरी पनि बिर्सिन्छ, तर सोल इट नेभर डाइज। ओके, साइकोलोजिस्ट आर अलवेज मोटिभेटेड बाई टू मेन डिजायर्स, हैन। साइकोलोजिस्टहरू चाहिँ मनोवैज्ञानिकहरूले चाहिँ दुईटा अल्टिमेट पावरले चाहिँ के हुन्छ त भन्दाखेरि के गरे हुन्छ हैन, दुईटा डिजायरले मेन डिजायर्स हैन, टू मेन डिजायर्स, दुईटा मुख्य चाहनाले चाहिँ मान्छे मोटिभेट भइरहेको हुन्छ। द फर्स्ट इज टु प्रुभ द्याट द माइन्ड इज इमोर्टल, हैन। अरू यो एकले के गर्छ भन्दाखेरि माइन्ड इज इमोर्टल, कसैले चाहिँ माइन्डलाई इमोर्टल मान्दछ। एन्ड टु प्रुभ द्याट द अल्टिमेट पावर इन द युनिभर्स इज मेन्टल रेदर देन फिजिकल। इन कम्पेरिजन टु दिस थिङ्स मेटेरियलिस्ट आर राइट, हैन। त्यो मेटेरियलिस्टले त्यसो भन्छ है त। उनीहरूले के भन्छ भन्दाखेरि द फर्स्ट इज टु प्रुभ द्याट माइन्ड इज इमोर्टल, जुन माइन्ड छ मान्छेको त्यो चाहिँ इमोर्टल हो, अमर हो। एन्ड टु प्रुभ द्याट द अल्टिमेट पावर इन द युनिभर्स इज मेन्टल रेदर देन फिजिकल। यो जुन युनिभर्समा छ, जुन युनिभर्समा हैन जुन पावर छ, जुन यो अल्टिमेट जुन पावर छ यो चाहिँ वास्तवमै मान्छेको माइन्ड हो, मान्छेको माइन्डबाट आएको हो। जसरी मान्छे चन्द्रमा पुग्छ हैन, विभिन्न कुराहरू आविष्कार गरेको यो माइन्ड हो भन्छ। इन कम्पेरिजन टु दिस थिङ्स मेटेरियलिस्ट आर राइट, हैन। यो हिसाबले चाहिँ मेटेरियलिस्टलाई केही अर्थमा सही भन्न मिल्छ। आवर डिजायर्स हेभ कन्सिडरेबल पावर अन द अर्थ सर्फेस, हैन, बट आवर पावर इज लिमिटेड। तर हाम्रो चाहनाहरू जुन यो संसारमा यो धरतीमा हाम्रा चाहनाहरू असीमित छन् हैन, अनलिमिटेड छन् हैन। तर बट आवर पावर इज लिमिटेड, तर हाम्रो शक्ति चाहिँ हैन, हाम्रो पावर हाम्रो शक्ति चाहिँ लिमिट गरिरहेको छ भगवानले
हैन अथवा जस नेचुरली यो के छ त लिमिट छ हैन हामीले थिङ्क गर्न सक्छौं नि त हामीले सोच्न सक्छौं हामी विभिन्न कुराहरू इमेजिन अनलिमिटेड कुराहरू हामी इमेजिन गरिरहेका हुन्छौं सोचिरहेका हुन्छौं तर हामी अनलिमिटेड रूपमा चाहिँ हामीले शक्ति प्रयोग गर्न सक्दैनौं किन भन्दाखेरि वी आर आवर पावर इज लिमिटेड ओके बिकज इट वी आर अनेबल टु डु एनीथिङ टु द सन अर मुन हैन किनकि हाम्रो पावर लिमिटेड गरिएको छ किनकि हैन जस्तै उदाहरणको लागि हामी सूर्यलाई केही पनि गर्न सक्दैनौं चन्द्रमालाई केही गर्न सक्दैनौं न टिपेर ल्याउन सक्छौं न केही गर्न सक्छौं बिकज आवर पावर इज लिमिटेड यसबाट बुझियो सो the actual happening in this world is not because of mind or because somebody wishes it to happen हैन यो संसारमा कसैले चाहेर हैन लाग्दो हो मेटेरियलिस्टको अनुसार लाग्दो होला यो विभिन्न कन्स्ट्रक्सन विकास हुन्छ विभिन्न आविष्कार हुन्छ यो मेटेरियलिस्टिक भ्यूबाट हेर्दाखेरि चाहिँ यो माइन्डले गरेको छ भन्ने बुझिन्छ तर वास्तवमा एक्चुअली हैन एक्चुअली के त भन्दाखेरि यो चाहिँ माइन्डले भएको हुँदैन है Our power on this earth is entirely dependent upon the sun. हाम्रो जुन सम्पूर्ण शक्ति के छ त भन्दाखेरि सूर्यको अगाडि केही पनि होइन हामी सूर्यलाई जसरी केही पनि गर्न सक्दैनौं सो इट इज इम्पोसिबल टु डगमेटाइज द फ्युचर अचिभमेन्ट्स अफ द साइन्स त्यसकारण हामीले वैज्ञानिक आविष्कारहरू प्रति घमण्ड गर्नु त्यो बेकार हो इट इज द म्याटर अफ द सेकेन्ड ल अफ थर्मोडाइनामिक्स साइन्स क्यान ओन्ली इन्क्रिज आवर टेरेस्ट्रियल कम्फोर्ट यो विज्ञानले जुन चाहिँ हाम्रो भौतिक सुख हैन जुन भौतिक आराम मात्रै दिन सक्छ हैन यो वैज्ञानिक जुन आविष्कार छ त्यसले हामीलाई भौतिक रूपमा मात्रै के दिन सक्छ भन्दाखेरि आराम दिन सक्छ दैट इज व्हाई इट हैज बीन टलरेटेड हैन त्यही भ्यूबाट हेर्दा मात्रै चाहिँ हामीलाई यो केही जस्तो लाग्छ माइन्ड जस्तो लाग्छ माइन्डले गर्दा हो जस्तो लाग्छ तर वास्तवमा त्यो सल भनेको जुन आत्मा हुन्छ यो जुन साइन्टिफिक जुन इन्भेन्सन छ त्यसले कहिले पनि दिने होइन यो भनेको त एउटा फेल्ट हो एउटा फिलिङ हो एउटा हामीले अनुभव गर्ने कुरा हो यसले कुनै पनि साइन्टिफिक रिसर्चले अथवा साइन्टिफिक इन्भेन्सन्सले सललाई सुख दिन सक्दैन यो विचारमा फरक पर्छ ओके दिस मच यो एससी यति नै दिएको छ व्हाट इज द सल भन्ने कुरामा यहाँ विभिन्न वैज्ञानिकहरूको विभिन्न विदहरूको चाहिँ धारणाहरू देखाइएको छ वास्तवमा जे भने पनि सल भनेको एउटा अमरत्व एउटा वस्तु हो अथवा पदार्थ हो हैन जुन चाहिँ हामी भित्र जुन हाम्रो भित्र बडी भित्र पनि रिसाइडिङ गरिरहेको हुन्छ हैन यो जहिले पनि सत्य हुन्छ त्यसकारण यो सल भनेको यो युनिक हो जन अरूले जसरी नै परिभाषा दिए पनि यो फरक छ यो आफै अमर छ ओके थ्यांक यू अब यति नै यो एस्सेलाई मैले हुबहु भने यो आफ्नो भाषामा बुझ्ने प्रयास गर्नु भन्दै अब यसका एक्सरसाइजहरू म भरे आई विल ड्रप इन द मेसेन्जर लेटर तिमीहरू त्यहाँबाट नोट गर्नेछौ भन्दै आजलाई यति नै थ्यांक यू दिस मच